नमस्कार, स्वागत छ यहाँलाई ग्लोबल भ्यू टिभी न्यूजमा, म दीपा थापा। राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषित बुढी गण्डकी जलविद्युत चिनिया गेजुवा ग्रुप कम्पनी सिजिजिसीलाई निर्माण गर्न दिने तत्कालीन पुष्पकमल दाहाल सरकारले राजीनामा दिइसकेपछि गरेको निर्णयलाई सोमबार बसेको मन्त्री परिषदले रद्द गरेको छ। उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री कमल थापाले सोमबार मन्त्री परिषद बैठकले सिजिजिसीसित अघिल्लो सरकारले गरेको सम्पूर्ण सम्झौता रद्द गरेको जानकारी दिए। निर्वाचन आयोगले यसपटक अतिसंवेदनशील निर्वाचन सामग्री चीनबाट आयात गरेको छ। अतिसंवेदनशील सूचीमा रहेको अधिकांश सामग्री यसअघि आयोगले भारतबाट ल्याउने गरेको थियो। स्वस्तिक छाप भने आयोगले भारतबाटै ल्याएको छ। मतपत्र, मतदान, नामावली, मतपेटिका, स्वस्तिक छाप, नउड्ने मसी, स्ट्याम्प प्याड र सुरक्षण लगायत सामग्रीलाई आयोगले संवेदनशील सूचीमा राखेको छ। सरकारले उत्पादक संघ सिधै खरिद गरी सर्वसाधारणलाई बिक्री गरे औषधिको मूल्य अहिले भन्दा 40 देखि 2200 प्रतिशतसम्म सस्तो पर्ने देखाएको छ। सुपथ मूल्यमा गुणस्तरीय औषधि खरिद गरी सरकारी अस्पतालका फार्मेसी मार्फत उपलब्ध गराउने बारे सिफारिस गर्ने सरकारद्वारा करिब 6 महिना अघि गठित उच्च स्तरीय समितिले यस्तो निष्कर्ष निकालेको हो। लगानी बोर्डले उपत्यकाका दुई रूटमा चल्ने मेट्रो रेलको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्न निर्णय गरेको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बोर्ड बैठकले मेट्रो रेलको रूट नम्बर 1 अन्तर्गत बुढानीलकण्ठ सादोबाटो फास्ट ट्र्याक स्टेसन खण्डको सम्भाव्यता अध्ययन र डिपिआर तयार गर्ने जिम्मा रेल विभागलाई दिएको छ। रूट नम्बर 2 नागढुङ्गा कलङ्की कोटेश्वर धुलीखेल खण्डको डिपिआर भने लगानी बोर्ड आफैले गर्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारी सोमबार युनाइटेड अरब एमिरेट्स युएई भ्रमणमा निस्केकी छन्। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको 2 साता अघि उनी 4 दिन भ्रमणमा त्यसतर्फ लागेकी हुन्। नेपालका लागि युएईका राजदूत सैयद हमदान नस्पितले राष्ट्रपतिलाई गत मङ्गलबार शीतल निवासमा भेटेर आबुधाबीका राजकुमार तथा युएईका उपप्रमुख मोहम्मद बिन अल जाहेद नाहेदको निमन्त्रणा हस्तान्तरण गरेका थिए। इरान र इराकको उत्तरी सीमा क्षेत्रमा गएको शक्तिशाली भूकम्पका कारण कम्तीमा 400 जनाको मृत्यु भएको छ। इरानको हालब्जा सहरको दक्षिण पश्चिम क्षेत्र नजिकै केन्द्रबिन्दु बनाएर सोमबार 7.3 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पका कारण 7,000 भन्दा बढी मानिस घाइते भएका छन्। उद्धार कार्य जारी रहेको र मृतकको संख्या अझै बढ्न सक्ने जनाएको छ। इराकमा अन्य 9 जनाको ज्यान गएको बताइएको छ। सञ्चार माध्यमका अनुसार बगदादमा भूकम्पको त्रासले मानिसहरू सडकमा बसिरहेका छन्। युरोपेली संघमा आबद्ध विभिन्न 23 देशका रक्षा मन्त्रीले सोमबार रक्षा सम्झौतामा हस्ताक्षर गरेका छन्। ती देशबीच सुरक्षा व्यवस्थापनमा सहकार्य गर्न छुट्टै तर साझा स्थायी संयन्त्रण वा संरचना बनाउने सम्झौतामा उनीहरूले हस्ताक्षर गरेका हुन्। हस्ताक्षरपछि सङ्घको विदेश नीति प्रमुख फेडरिका मोघेरिनीलाई सम्झौता हस्तान्तरण गरिएको छ। ग्रिसलाई आइतबार दोस्रो लेगको प्लेअफमा गोलरहित बराबरीमा रोक्दै क्रोएसिया सन् 2018 रुस विश्वकपका लागि छनौट भएको छ। यसअघि गत बिहिबार सम्पन्न पहिलो लेगमा 4-1 जित हात पारेको क्रोएसियाले समग्रमा 4-1 नतिजाका साथ विश्वकपको टिकट काटेको हो। यता स्विजरल्यान्डसँग दोस्रो लेगमा गोलरहित बराबरीमा रोकिएपछि सन् 1986 पहिलो पटक विश्वकपमा स्थान बनाउने नर्दर्न आयरल्यान्डको लक्ष्यले पूर्णता पाउन सकेन। स्विजरल्यान्डले समग्रमा 1-0 नतिजाका साथ विश्वकपमा स्थान पक्का गरेको हो। आजलाई यति नै। अर्को साता फेरि ताजा खबर लिएर उपस्थित हुने नै छु। नमस्कार।